Hello everyone, this is Saswot Karki, batch of 2017-18, United States Embassy Youth Council. And for today we have another amazing personality with us, is none other than Pavitra Gautam. So let's welcome Pavitra Gautam. Welcome, Dai. Thank you so much. हजुर USYC कुन batch र हजुरको organization को नाम 2014-15 त्यो इयरमा जोइन गरेको थिएँ. आई थिङ्क अहिले जस्तो टाइमलाइन चाहिँ थिएन, अलिकति अगाडि पछाडि थियो जस्तो लागेको थियो. त्यो बेलाको हो. माई अर्गनाइजेसन अहिले चाहिँ आइम करेन्टली इन्भल्भ इन कारखाना. आई को फाउन्डेड कारखाना इन 2012 अनअफिसियली. अफिसियली 13 देखि चाहिँ त्यसमै हो. अहिले वर्किङ एज CEO फर कारखाना. सँगसँगै आइएम अल्सो इन्भल्भ इन नेपालीज यङ एन्टरप्रेन्योर्स फोरम. अहिले चाहिँ सेन्ट्रल कमिटी, अब नेसनल गभर्निङ काउन्सिल भन्छौँ, त्यसमा चाहिँ स्टार्टअप कमिटीको चेयरको रूपमा काम गरिरहेको छु. नाइस, वन्डरफुल. र हरेक इन्डिभिजुअल्सको दे हेभ देयर ओन स्टोरिज इन लाइफ. A lot of people, they go through a lot of hard times, situations, कति कुराहरू भइरहेको हुन्छ. So हरेक every individual is unique in their own ways. हैन. So मलाई चाहिँ तपाईको बुझ्न मन लागेको stories of your life, what really motivated you or to be where you are right now, त्यो कुरा के चाहिँ जस्तो लाग्छ? Few major things. It's been so many years, हैन. सबैलाई एकैचोटि भन्न त सकिदैन, तर हाइलाइट्सहरू अथवा मेजर माइलस्टोन्सहरू सोच्दाखेरि चाहिँ childhood was very average. I mean, average in a sense that my education was average. I was a very average student. Average in sports, average in academics, and average. I mean, average happy kid in school. I mean, त्यही नै थिए. अब like many of the young children अथवा बच्चामा त्यही चल्ने, जिस्किने, खेल्ने, क्लासमा भन्दा खेल्न रमाइलो लाग्ने, हैन, त्यही त हो नि. सो आई वाज द्याट काइन्ड अफ. आई थिङ्क अलिकति डिफरेन्ट चाहिँ has always been very curious. केही चिज देख्यो भने चलाउनु मन लाग्ने, हैन. अनि जस्ट आफ्नो क्युरियोसिटीलाई चाहिँ मैले जहिले पनि इन्टरटेन गरिराखेँ जस्तो लाग्छ. केही कुरा नयाँ देख्यो भने एक्सपेरिमेन्ट गर्न मन लाग्ने, हैन. अनि आई थिङ्क त्यो सबैमा पनि हुन्छ. वी जस्ट रेजिस्ट टु मच, वी जस्ट से नो टु आवरसेल्फ जस्तो लाग्छ मलाई. र त्यसमा चाहिँ आई अलवेज ट्राइड टु डु समथिङ विथ माई क्युरियोसिटी. अनि आई थिङ्क द्याट सेम एटिट्युड took me closer to technology. मलाई प्रोग्रामिङ रमाइलो लाग्थ्यो सानै उमेरदेखि. अनि कम्प्युटरहरूसँग चल्न, गेमहरू खेल्न, हैन. अब हाम्रो टाइममा बल्ल इन्टरनेट वाज पिकिङ अप. अनि त्यो बेलामा इन्टरनेट सर्फ गर्न, अब अकाउन्ट्सहरू खोल्न बल्ल फेसबुक आएको थियो, हैन. सो अकाउन्ट्सहरू बनाउन माइस्पेसको जमानाको अझ. सो त्यो एन्टायर इन्टरनेट एक्सप्लोरेसनदेखि लिएर टेक्नोलोजी एक्सप्लोरेसन, अनि द्याट वाज भेरी इन्ट्रेस्टिङ. हुन्छ नि, अब त्यो विन एम्प हालेर गीत सुन्ने टाइम, निड फर स्पिड खेल्ने टाइम. आई थिङ्क त्यो इट वाज भेरी इन्ट्रेस्टिङ. सो त्यो जर्नी कन्टिन्यू टु बिङ अ चाइल्ड अथवा एउटा यङ पर्सन हु इन्जोइज साइन्स. द्याट सेम आइडिया कन्टिन्युड. अब आई गट ठिकै मार्क्स. आई मिन 70-75 मार्क्स पाएको थिएँ मैले एसएलसीमा. एसएलसी दिँदाखेरि अब घरमा यति पढ्दाखेरि त यति आउँदाखेरि त साइन्स पढ्दा हुन्छ भने जस्तो एटिट्युड आयो. खास म त्यस्तो एक्साइटेड पनि थिइनँ, तर दिदीले पनि साइन्स पढ्नु भयो भएर आई कन्टिन्युड. साइन्सै पढेँ. द्याट जर्नी टुक मी थ्रु 2 years. अनि पछाडि आई अलमोस्ट ट्राइड अब्रोड जान +2 मा. भेरियस रिजन्सले भएन. आई देन जोइन यही इन्जिनियरिङ विथ एभरेज मार्क्स, बियरली पास गरेर ट्यु जोइन गरे हो, हैन. तर आई युज टु डु अलिअलि प्रोग्रामिङहरू गर्थेँ म. एउटा कम्पनीमा एज अ इन्टर्न पनि काम गरिरहेको थिएँ मैले. अनि त्यसपछि आई कन्टिन्युड माई इन्जिनियरिङको जर्नी. इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ गरेँ मैले. तर फेरि त्यो जर्नीको बेलामा आई गट क्लोजर टु रोबोटिक्समा काम गर्न थालेँ. पछि रोबोटिक्स क्लबमा पनि धेरै क्लोजली काम गरेँ 2-3 वर्ष. अनि त्यहाँ कलेजमा पनि रोबोटिक्स क्लब प्रेसिडेन्ट भएर काम गरेँ. अनि पछि रोबोटिक्स एसोसिएसन अफ नेपाल को फाउन्ड गरेँ मैले. हामीहरू साथीहरू मिलेर, डिफ्रेन्ट इन्जिनियरिङ कलेजको साथीहरू मिलेर को फाउन्ड गऱ्यौँ. पछि द्याट लेड टु रोबोटिक्स एसोसिएसनमा काम गऱ्यौँ हामीले फर 2-3 years एज भलिन्टियर्स. अनि त्यसपछि चाहिँ फ्रस्ट्रेटेड भएर नेपाल छोड्नै आँटेको थिएँ मैले. फ्रस्ट्रेटेड इन अ सेन्स द्याट कन्फ्युजिङ क्या. नेपालमा अब के गर्ने त, होइन. सबैजना बाहिर गएर देखिन्छ, होइन. अब यहाँ के गर्ने त, पढाइ पनि राम्रो छैन भन्छन्, जागिर पनि राम्रो छैन भन्छन्, होइन. त्यो होल प्रोसेस भेरी कन्फ्युजिङ. तर त्यही बेलामा कारखानाको आइडिया जन्मियो, नट एज कारखाना इट्सेल्फ, तर आई मेट भेरी सिमिलर माइन्डसेट भएको, प्यासन भएको साथीहरू. एन्ड वी डिसाइडेड टु वर्क टुगेदर
रोबोटिक्स एसोसिएसनबाट पनि कति साथीहरू सँगै आउनुभयो होइन हामी सबजना मिलेर चाहिँ अनि कारखाना सुरु गऱ्यौँ इन 2012-13 अनि त्यहाँदेखि इट हेज बिन अ जर्नी that has taken me closer to education sector. Like a person involved in the education sector, trying his level best, he along with his team to make things happen, right? For a good, obviously. Education sector, when you are in the education sector involved with you need a lot of research, you need a lot of preparation. Boliviana class ma gaera पढाउने कुराहरु हुन सक्छ भिडियोस रिसर्च अनि टिम वर्क प्रेजेन्टेसन कसरी डिजाइन गर्ने देखि लिएर क्लासमा हुने कुरा लेखेर आई अन्डरस्ट्यान्ड यु क्यान रिलेट सो मच त्यो कुरामा हैन र तपाईले भन्नुभयो जस्तै माइलस्टोन डेफिनेटली पनि लाइफमा त्यो एउटा एम्बिसन आफूले लिएर हिँड्दाखेरि आई थिंक ओभरनाइट हुने होइन रहेछ इट टेक्स अ लट अफ persistence, patience, हैन कमिटमेन्ट अनि कन्सिस्टेन्सी त्यो चाहिँ हुन्छ जस्तो लाग्यो र अलिकति मलाई वी हियर अ लट अबाउट स्टेम एजुकेसन सो मलाई अलिकति त्यसको बारेमा बुझाइदिनु न स्टेम एजुकेसन अथवा स्टिम एजुकेसन STEM अथवा STEAM हैन यो एजुकेसनको कुरा गर्दाखेरि धेरैजनाले चाहिँ यसलाई साइन्स टेक्नोलोजी इन्जिनियरिङ म्याथ को पढाइ भनेर बुझ्नुहुन्छ हैन तर अब हामीले बुझ्दाखेरि कारखानामा चाहिँ अथवा धेरैजनाले यसलाई इन्टिग्रेटेड फर्म अफ लर्निङ भनेर बुझ्नुहुन्छ हैन which is science and technology expressed or experimented using arts and technology. Science and technology expressed or experimented with engineering and arts using the language of mathematics once. So it's not 5 different topics or 4 different topics. This is a way of approaching things matre ho. Ani anything is a STEM activity. हैन जस्तो writing is a STEM activity if you think of it so. भनेको लेख्ने कुरामा पनि there's a lot of science, there's a lot of technology. हैन त्यो पेनको निभले पेपरमा छुँदाखेरि किन केही छोडिराछ क्या हैन I mean if you think of it that way so I don't think कि STEM education is something rocket science or something that has been discovered झ्याप्पै होइन कि just a way or it's a lens of looking at how we learn अनि त्यसमा चाहिँ we learn a lot of things कन्टेन्टहरु पढिरा हुन्छ त्यही कन्टेन्टमा एउटा एक्स्ट्रा लेन्स होला जसले हामीले गरिराकै पढिराकै बुझिराकै कुरामा साइन्स र टेक्नोलोजीको लेन्स इन्जिनियरिङको लेन्सलाई मिक्स गरिदिन्छ which यसै पनि exist so it's just a approach or methodology of learning things that basically thinks of integrating various subjects into a single approach because it also believes this approach also believes कि हाम्रो रियल वर्ल्डमा प्रब्लम्सहरु टुक्रे आउँदैन सिंगै आउँछ सो हामीले सिक्ने बेलामा पनि त्यसरी सिंगै सिक्यो अनि सिंगो प्रब्लमलाई टुक्र्याउन सिक्यो टुक्रा टुक्रा गरेर सल्भ गर्न सिक्यो भन्देखि अनि त्यसपछि मात्रै प्रब्लम सल्भ चाहिँ एउटा निक्लिन्छ होला हैन जस्ट अ अप्रोच सो नट अ रकेट साइन्स nothing complex is just an approach that we think can be implemented integrated from early on. Interesting, sounds interesting. So मलाई अलिकति बुझ्न मन लागेको चाहिँ एज अ टिम कारखानाले आइएम श्योर कति धेरै इनिसिएटिभहरु लिइराको छ हैन कोलाबोरेसन्सहरु गरिराको हुन सक्छ इंट्रा institutions within country भइरा हुन सक्छ so I would really want to know about the initiative that Karkhana is taking. अब from 2012-13 देखि लिएर अब अहिले आइसक्दा इट्स अलमोस्ट बिन अ डिकेड हैन यो डिकेडमा त के गरियो अब कारखाना आफै एज एन आइडिया has pivoted multiple times हैन started out as a product design company evolved into a engineering education firm हैन evolved into more of a STEM education institute evolved into more of a pedagogy design and research company अब अहिले हाम्रो identity चाहिँ we usually define it with 4 different pillars so one pillar that defines Karkhana is research and academic side को pillar we do a lot of academic research हरु कतिवटा चाहिँ अरूहरुको पेपरलाई एनालाइज र लोकलाइज गर्ने कुराहरु कतिवटा चाहिँ आफ्नै प्राइमरी लर्निङहरुलाई चाहिँ डकुमेन्टेसन र रिसर्चको अप्रोचबाट त्यसलाई पर्स्यु गर्ने प्रोसेस हैन सो वी डु अ लट अफ एकाडेमिक एन्ड रिसर्च वर्क सेकेन्ड वी वर्क इन डिजाइनिङ पेडागोजी रिसर्चबाट फाइन्ड गरेको कुराहरुलाई चाहिँ क्लासरुममा कसरी इन्टिग्रेट गर्ने त बच्चाहरुलाई अथवा नानी बाबुहरुलाई कस्तो तरिकाले पढायो भने चाहिँ इन्ट्रेस्टिङ हुन्छ होला इंगेज कसरी हुन्छ होला हैन त्यसको असेसमेन्ट कस्तो हुन्छ होला कन्टेन्ट कसरी बन्छ होला सो त्यो पेडागोजी डिजाइनमा चाहिँ वी वर्क अ लट अनि थर्ड भनेको अलिकति कस्टमाइज पेडागोजी अथवा कस्टमाइज एक्सपिरियन्सेसहरु बनाउन थाल्ने बित्तिकै यु रिक्वायर कस्टमाइज मटेरियल्स अनि त्यो कस्टमाइज मटेरियलको इन्जिनियरिङ एन्ड डिजाइन फर्म सो हामी त्यसरी पनि काम गर्छौं हैन 3D डिजाइनिङ गर्ने लेजर कटिङ गर्ने हामीलाई ठ्याक्क चाहिएको पार्ट्स एन्ड फिगर्सहरु आफै डिजाइन गर्ने त्यो काम पनि गर्छौं अनि रिसेन्टली यो कोभिड भन्दा पछाडी चाहिँ हामीले
हामीले डिजाइन गरेको यो एक्सपिरियन्स र मटेरियल्सहरूलाई चाहिँ मास म्यानुफ्याक्चर गर्ने सो अहिले चाहिँ मास म्यानुफ्याक्चरिङ र प्रोडक्सन पनि गर्छौँ यो मटेरियल्सलाई सो बेसिकली रिसर्चबाट लिएको कुरालाई मास म्यानुफ्याक्चर गर्ने एजुकेसनल मटेरियल्ससम्म चाहिँ द्याट्स वाट कारखाना डज Okay, so all of these things are going hand in hand. अब दिज आर 4 डिफ्रेन्ट पिलर्स अब बाहिरतिर देशमा भएको हो भने चाहिँ दिज आर 4 डिफ्रेन्ट कम्पनीज तर नेपालमा चाहिँ बिकज यत्रो ठुलो ग्याप छ अनि एक्सपेक्टिङ समन विल अल्सो विल फिल द ग्याप विल प्रब्ली टेक सम टाइम त्यही भएर सो वी आर टेकिङ अल द लोड आवरसेल्भ्स सो अलिकति मैले पनि सिन्स आइम नट धेरै अगाडिदेखि म एजुकेसन सेक्टरमा होइन तर एज अ स्टुडेन्ट एज अ अब बिस्तारै एज अ भनौँ न कुनै इन्स्टिट्युसनमा आफू इन्भल्भ हुँदै गर्दाखेरि चाहिँ मैले चेन्जेसहरू आफू पनि एज अ स्टुडेन्ट पढेको हिसाबले र अहिले चाहिँ कति कुरामा चेन्जेस आइसकेको छ अनि वाट आई स्टिल सी इज अ लट अफ इन्स्टिट्युसन्स आर यु नो त्यो एउटा प्याटर्न रिसर्च बेस्ड एक्टिभिटी बेस्ड लर्निङमा फोकस गर्ने कुराहरू आइरहेको छ बट अर्को साइडमा हेर्दाखेरि चाहिँ लाइक स्टिल जुन एउटा अप्रोच छ त्यो अप्रोच नै स्टिल दे वान्ट टु कन्टिन्यू द्याट भन्ने खालको कुरा पनि आइरहेको छ डेफिनेटली कारखानाले मैले भनेको जस्तो फर्स्ट अप्रोच नै गरिरहेको छ जस्तो लाग्छ र भनौँ न कतिको च्यालेन्जेसहरू आइरहेको हुन्छ यो मार्केटमा यस्तो छ अब यो एजुकेसन आफैमा एकदम डाइनामिक प्रोसेस हो होइन अनि इट्स एभर इभल्भिङ प्रोसेस तर मलाई कहिलेकाहीँ अलिक च्यालेन्ज के लाग्छ भनेदेखि जब हामीले एजुकेसनलाई नयाँ र पुरानो ट्रेडिसनल र प्रोग्रेसिभ होइन 21st सेन्चुरी र 20th सेन्चुरी भन्ने खालको त्यो लेबलिङ गर्न थालेपछि इट गेट्स भेरी कन्फ्युजिङ है अब हामीलाई चाहिँ त्यो लेबल्सहरू बनाउन एकदम सजिलो लाग्ने भएर पनि होला तर कस्तो भनेदेखि एजुकेसन भनेको त इट्स अ वे अफ लाइफ होइन अब बेसिकली हामीले सिकेको कुरालाई फर्मुलाइज पेपरमा लेखिदिएकोलाई मात्र एजुकेसन भन्नु पर्दैन नि त होइन सो हामीले एभ्रिडे गरिरहेको प्रोसेस पनि लर्निङ नै हो एजुकेसन नै हो अब त्यो एङ्गलबाट हेर्दाखेरि चाहिँ अब प्रोग्रेसिभ भन्नुभन्दा ट्रेडिसनल भन्नुभन्दा पनि लर्नरहरूले लर्निङ गर्न खोजेको कुरामा राम्रो एक्सपिरियन्सेस र प्रपर ग्रोथ भइरहेछ कि छैन त बिकज कतिपय कुरा सुड बी रेस्पोन्सिभ टु द लर्नर होइन अनि कतिजनालाई फेरि कति अब आफ्नो मेन्टल स्टेटको कुरा आउँछ होइन हिजो आई वाज प्रब्ली फाइन विथ डुइङ अ लट अफ फिजिकल इङ्गेजमेन्ट होला टुडे आइ एम मच मोर टेलर टुवर्ड लिसनिङ एन्ड डिस्कसिङ होला होइन आज क्लासको एनर्जी डिफ्रेन्ट हुन्छ कहिलेकाहीँ समटाइम द क्लास इज फाइन विथ गोइङ डिपर इन्टु रिडिङ समटाइम क्लास इज नट deeper into reading, they probably want to do a lot of discussions, I know. So as a teacher, pani, you have to understand the energy of the class. Very true. You have to understand the energy of the students, and you have to connect. I know. Ani त्यो connection को individual student हरूसँग र group of student र class सँग build गरेको build गरेको bridge को माथि content तब हाल्ने हो नि त होइन अनि त्यो कन्टेन्ट भनेको चाहिँ आफूले पढाउन खोजेको कन्सेप्ट हो कि केही कुरा बुझाउन खोजे हो कि मेबी इज इट लिड अप टु समथिङ बिगर हो कि आर यु ट्राइङ टु हेल्प देम अन्डरस्ट्यान्ड द प्रब्लम आर यु ट्राइङ टु गाइड देम टुवर्ड्स द सल्युसन हो कि होइन त्यो त अब कति कुरा हुन्छ होइन यो होल प्रोसेसमा अब देयर इज अ लट अफ आइडियाज अराउन्ड अब देयर इज वान कम्पोनेन्ट टु बिङ अ टिचर विच रिभल्भ्स अराउन्ड फेसिलिटेटिङ द लर्निङ प्रोसेस होइन बच्चासँग कनेक्ट गर्ने स्टुडेन्टसँग कनेक्ट गर्ने एनर्जी म्यानेज गर्ने होइन उसको इमोसनल मेन्टल स्टेटहरूसँग युज टु हुने होइन त्यो कुरा भयो भनेदेखि वेयरएज अर्को कुरा चाहिँ एज अ कन्टेन्टै मैले के दिन खोजेँ हो त त्यो कन्टेन्टको लागि म कम्फर्टेबल कन्फिडेन्स छु कि छैन त्यो कन्टेन्ट हिजोभन्दा आज इभल्भ भएको छ कि छैन होला त किनकि हिजो मैले प्रोग्रामिङ नै पढाइरहेको थिएँ भनेदेखि आज मैले प्रोग्रामिङ पढाउँदाखेरि आई प्रोबब्ली कान्ट टिच इन द सेम वे किनकि टपिक नै आफै इभल्भ भइरहेको हुन्छ इन द सेम वे लर्निङ प्रोसेस इभल्भ भइरहेको हुन्छ होला किनभनेदेखि हाम्रो सोसाइटी नै इभल्भ भइरहेछ पहिला सायद मैले बच्चाहरूलाई केही भिडियो देखाउँदाखेरि एकदम एक्साइटिङ हुन्थ्यो होला अहिले एक्साइटिङ हुन्छ होला त बिकज दे प्रब्ली हेभ सिन द्याट भिडियो बिफोर होइन सो आई अल्सो हेभ टु अन्डरस्ट्यान्ड कस्तो खालको फेसिलिटेसन नै कस्तो इभल्भ हुनुपर्छ होला सो टिचिङ लर्निङ इज अ भेरी कम्प्लेक्स प्रोसेस विच डिपेन्ड्स अन द लर्नर देमसेल्फ अनि कुन गोलको लागि गर्न खोज्या हो भनेर अनि मलाई चाहिँ कहिलेकाहीँ अहिले जति एजुकेसन बुझ्दै गयो यो नयाँ पुरानो ट्रेडिसनल प्रोग्रेसिभ भन्नुभन्दा पनि are we doing and evolving our work in a way that we are being more and more compatible with the learners भन्ने नै हो है सो आफै पनि त्यो एउटा भनौँ न स्कुलिङमा पढेको तरिकाले र अहिले चाहिँ सिकेको कुराहरूमा त्यो कम्पेयर एन्ड कन्ट्रास्ट चाहिँ साइकोलोजिकली पनि हुन्छ पनि एन्ड द्याट्स भेरी अभियस रहेछ किनकि त्यो आफूले यसरी पढेको थियो यस्तो खालको टेक्निक्सहरू टेक्निकलिटीहरू फलो गर्थ्यो पनि अब अहिले चाहिँ इट्स इभल्भिङ तपाईँले भन्नुभएको जस्तो तरिकाले त्यो हुने
एउटा त्यो भनौँ न स्वाभाविक कुरै रहेछ र अर्को चाहिँ what I also strongly believe is to all the learners I think as a teacher a person who is involved into the education sector as an educator I think त्यो एउटा comfortable learning environment create गर्ने is very important safe learning comfortable safe environment at the same time giving that space respect को भावना र स्पेस पनि पर्सनल स्पेस पनि चाहिन्छ जस्तो लाग्छ कहिलेकाहीँ मलाई चाहिँ फेरि मेरो अलिकति डिफ्रेन्ट थट यसमा चाहिँ आई बिलिभ इन सेफ लर्निङ इन्भाइरोमेन्ट्स आई डु नट बिलिभ इन कम्फर्टेबल लर्निङ इन्भाइरोमेन्ट्स सेफ इन द सेन्स द्याट मलाई चाहिँ कोही मान्छे लर्न गरिरहेछ भने ऊ चाहिँ सेफ चाहिँ फिल गर्नुपर्छ सेफ टु फिल होइन म चाहिँ सेफ चाहिँ छु है भन्ने कुरा सेफ मिन्स फिजिकल्ली मेन्टल्ली इमोसनली त्यो सेफ्टी चाहिँ हुनुपर्छ होला तर कम्फर्टमा चाहिँ फेरि लर्निङ हुन्छ र जस्तो लाग्छ क्या मलाई सो आई थिङ्क अ लट अफ लर्निङ ह्यापन्स वेन वी आर अनकम्फर्टेबल मेन्टली अनकम्फर्टेबल फिजिकल्ली अनकम्फर्टेबल तर अनसेफ होइन है फेरि अनसेफ चाहिँ होइन सेफ भएर मेक सेन्स है सो त्यसमा चाहिँ हामीले भनौँ न कतिपय इन्ट्रोभर्ट नेचरको हुन्छ कतिपय एक्सट्रोभर्ट नेचरको हुन्छ र इन्ट्रोभर्ट नेचर भएको मान्छेहरूले कतिपय केसमा इभन इफ दे डोन्ट वान्ट टु कन्ट्रिब्युट तर उनीहरूको लर्निङ भइ नै रहन्छ बसेर पनि कुराहरू सिकिरहेको हुन्छ द्याट्स वाट आई हेभ बिन अब्जर्भिङ फ्रम माई एक्सपिरियन्स भनौँ होइन सो moving back to Karkhana, so it's going pretty well as an organization. About 5 years down the line, तपाईले एकदमै सुन्दाखेरि त्यो एउटा question जस्तो लाग्ला तर 5 years down the line, where do you see yourself in terms of company? I don't know. अब यही कुरा मलाई यो कोभिड भन्दा अगाडि भने डिफ्रेन्ट हुन्थ्यो होला होइन तर अहिले यो लास्ट 10 yearsलाई फर्केर हेर्दा बिकज अगाडि हेर्नुभन्दा सँगसँगै आई मिन म कहाँबाट आएँ भन्ने कुराले एउटा डेटा दिन्छ नि त अगाडि हेर्नको लागि त होइन त्यसरी हेर्दाखेरि चाहिँ नेपाल इज अ भेरी भोलाटाइल स्पेस होइन जति फर्केर हेरेको छु किनकि यहाँ भूकम्प जान्छ होइन अनि एउटा खालको टर्बुलेन्स आउँछ यहाँ नाकाबन्दी हुन्छ अर्को खालको टर्बुलेन्स आउँछ यहाँ इलेक्सन हुन थाल्छ अर्को खालको टर्बुलेन्स आउँछ होइन यहाँ कोभिड हुन थाल्छ अर्को खालको टर्बुलेन्स आउँछ सो नेपाल बिकज हामी धेरै तरिकाले सेटल छैनौँ इट्स अ भेरी यङ रिपब्लिक होइन अनि हाम्रो धेरै पोलिसी आर नट सेटल यट हाम्रो धेरै डेमोक्रेटिक प्रोसेस आर नट सेटल यट विच मिन्स एउटा एन्टायर जेनेरेसन खर्च हुन्छ कि क्या हो जस्तो लाग्छ मलाई टु फिल कि बिफोर वी सेटल डाउन आवर थट्स एन्ड प्रोसेसेसहरू होइन अनि यो भन्दै गर्दा चाहिँ मैले किन भनेदेखि यो चाहिँ मैले एक्सेप्ट नै गरिसकेँ कि सायद फिलिङ के अरे कम्फर्टेबल इन दिस अनसर्टेन एन्ड अनकम्फर्टेबल इन्भाइरोमेन्ट इज वाट वी हेभ टु डु इन टु सर्भाइभ एन्ड थ्राइभ इन दिस स्पेस जस्तो लाग्न थालिसक्यो क्या युज टु हुने होइन अनि यो भन्दै गर्दाखेरि फ्रस्ट्रेटेड हुने भने होइन तर वी हेभ टु अन्डरस्ट्यान्ड कि हामी कुनै अरू सेटल डेमोक्रेसी जस्तो सेटल छैनौँ होइन हो हामी सायद स्विजरल्यान्ड हुन कसलाई मन नलायो होला र होइन इन टर्म्स अफ वेल्थ होला जिडिपी होला धेरै कुराले होइन तर हामी छैनौँ त हामी त नेपालै हो होइन सो हाम्रो आफ्नै आइडेन्टिटी छ हाम्रो आफ्नै कल्चर छ हाम्रो आफ्नै बिहेभियर छ तर हाम्रो आफ्नै प्रब्लम्सहरू पनि छ हाम्रो आफ्नै च्यालेन्जेसहरू पनि छ होइन अब यो सबै कुरालाई चाहिँ हुन्छ नि त्यो एक्सेप्ट गरेर अब मैले 5 वर्ष पछाडि हेर्दाखेरि चाहिँ आई थिङ्क अहिलेको टाइममा केही फाउन्डेसनल कुराहरूमा नै धेरै टाइम जान्छ होला अनि पहिला आई युज टु थिङ्क कि 5 इयर्समा त धेरै कुरा गर्न सकिन्थ्यो होला भनेर तर अचेल हेर्दाखेरि चाहिँ हामी जस्तो देश जुन स्टेटबाट गइरहेछ इट टेक्स अ लट अफ टाइम टु मेक इभन स्मल इम्प्याक्ट इन सेक्टर्स लाइक एजुकेसन जस्तो लाग्न थालेछ क्या अब यही कुरा सायद टेक्नोलोजीमा यही कुरा अब टेक्नोलोजी इन्फ्युज कुराहरूमा चाहिँ अलिकति सर्टर हुन्छ होला तर एजुकेसन आफैमा इट्स अ भेरी कम्प्लेक्स अनि एकदम लङ टर्म प्रोसेस अब कुनै पनि एउटा आइडियाबाट अर्को आइडियामा सिफ्ट भएर एउटा सानो चेन्ज गर्नु पऱ्यो भने 1 वर्ष लाग्छ यहाँ होइन भनेपछि 5 वर्षमा त मैले 5वटा मात्रै इटरेसन गर्न पाउने रहेछु टेक्नोलोजीमा त 5 वर्षमा त मैले के गर्न पाउँछु इटरेसन होइन सो त्यो हेर्दाखेरि चाहिँ 5 वर्ष इज नट अ लङ टाइम एजुकेसनको स्पेक्ट्रममा के अरे त्यो त्यसरी हेर्दा त्यो लेन्सबाट हेर्दाखेरि चाहिँ बट स्टिल आई थिङ्क फ्यु थिङ्स द्याट आई थिङ्क द्याट विल बी डुइङ इज त्यो टाइमलाइनसम्ममा चाहिँ नेपालमा अलिकति यो एक्सपिरियन्सियल लर्निङहरूलाई चाहिँ एउटा इम्पोर्टेन्ट एलिमेन्टको रूपमा इस्टाब्लिस गर्न सकिन्छ जस्तो लाग्छ है त्यसमा हामीले काम गरिरहेछौँ अलिकति केही आइडियाजहरू इभल्भ पनि भइरहेछ धेरै स्कुलहरूले त्यो थट प्रोसेसलाई बिलिभ गर्न थाल्नु भएको छ we are actually in a process of establishing a lot of working relationship with universities अहिले काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनको लागि पनि हामी पढाइरहेछौँ होइन हामी फ्याकल्टी नै छौँ त्यहाँ हजुर मास्टर्स इन स्ट्रिमहरूलाई पढाइरहेछौँ वी आर वर्किङ विथ टप्स युनिभर्सिटी लेगो फाउन्डेसनहरूको लागि रिसर्चहरू गरिरहेछौँ न्युयोर्क युनिभर्सिटीको लागि हामी कोर्सै पढाउँछौँ होइन आई थिङ्क त्यो इन्टरनेसनल रिसर्चहरू र इन्टरनेसनल कनेक्सन्सहरूलाई चाहिँ अझै एक्सप्यान्ड गर्दै लानुपर्छ होला अनि अर्को मलाई एउटा इम्पोर्टेन्ट लाग्ने कुरा चाहिँ
पहिलादेखिकै एउटा यो बिलिफ भनेको चाहिँ हामीलाई जहिले पनि लाग्ने we do not want to be consumer of ideas and technology, we also can be producers of them. भन्ने यो बिलिफलाई चाहिँ अझै कन्टिन्यू गर्नुपर्छ होला, गरिन्छ होला, किनकि what we have built in Nepal can be easily implemented in other countries in this region because we share very similar socio-economic conditions हरु हैन. त्यो कुराहरु बिलिभ गरेर चाहिँ त्यसमा कामहरु गर्ने कुराहरु अझै अगाडि बढ्छ होला. The number of students that were impacted will probably like evolve and grow. Corona भन्दा अगाडि we were working with around 6,000 students every week. Corona it got to 0 and now we have rebuilt it back to 5,000 now. Right? So I think it will continue to grow if we don't have any other pandemic, any other earthquake, हैन. अब त्यो आयो भनेदेखि फेरि नयाँ कथा आउँछ होला. Okay. So कारखानाको बारेमा भनिहाल्नुभयो. So we'd like to go to some insights about USYC because हजुर एउटा इयरबाट हुनुभयो, म एउटा इयरबाट भएँ. So USYC को एउटा एक्सपिरियन्स तपाईले अलिकति शेयर गर्नुपर्दा लर्निङ्स भनौँ न, अलिकति यसलाई सर्टली भन्नुपर्दाखेरि के हुन सक्छ तपाईको विचारमा तपाईको लागि? एउटा इन्ट्रेस्टिङ टाइममा आई वाज पार्ट अफ USYC भनेको ठ्याक्कै रोबोटिक्समा फ्यु इयर्स काम गरेर नेपालमै के गर्न सकिन्छ कि भनेर ट्राई गरिरहेको टाइम, स्ट्रगलको इनिशियल पिरियड्सहरु मा चाहिँ आई गट टु बी पार्ट अफ USYC हैन. अनि फेरि इन्ट्रेस्टिङ, म जब USYC को पार्ट भएको थिएँ आई अल्सो गट सेलेक्टेड फर प्रोफेसनल फेलोज एक्सचेन्ज प्रोग्राम. सो एकैचोटि म दुईटा डिफ्रेन्ट प्रोग्राम, एउटा चाहिँ युएस एम्बेसी नेपालको प्रोग्राम हो, अर्को चाहिँ स्टेट डिपार्टमेन्ट प्रोग्राम. एकचोटि म आई गट अपर्च्युनिटी. त्यो होल प्रोसेसमा मोर देन एनिथिङ आई थिङ्क आई बिल्ड अ लट अफ नेटवर्क. भनेको सडनली मेरो फेसबुक फ्रेन्ड्स डबल भएको थियो होला बिगिन विथ हैन. तर त्यो भन्दै गर्दाखेरि द काइन्ड अफ स्टोरिज द्याट आई वाज बिङ एक्सपोज टु हैन, किनकि त्योभन्दा अगाडि म रोबोटिक्स अथवा टेक्नोलोजीको लेन्सबाट हेर्थेँ नि त संसारलाई. आई स्टार्टेड टु सी पिपल हु आर डुइङ सो वन्डरफुल वर्क इन सो डिफ्रेन्ट थिङ्स. कतिजना यङ पोलिटिकल करियर्सहरूमा लाग्नु भएको छ, कतिजना सोसियल चेन्जमा लाग्नु भएको छ, कतिजना एजुकेसनमा लाग्दै हुनुहुन्थ्यो, कतिजनाले हुन्छ नि मेन्टल हेल्थमा लागिरहनु भएको थियो, कतिजना लाइक हेल्थ पब्लिक हेल्थमा लागिरहनु भएको थियो हैन. सडनली आई कुड सी सो मेनी यङ पिपल ट्राइङ टु डु सो मेनी डिफ्रेन्ट थिङ्स हैन. सो कस्तो होपफुल फिल भएको थियो कि मलाई. अनि वेन आई लुक at that entire experience, I think USYCको entire experience definitely added hope into that entire journey. किनकि त्यो it's a very frustrating space to be in. I mean, very honestly. नेपाल, I mean, I'm sure धेरैजना अहिले जसले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, उहाँहरूलाई लाग्छ होला कि सायद छोडिदिउँ क्या हो, अनि अब पुग्यो होला, अनि नेपाल यति नै होला, मैले पढाइ यति नै होला हैन. सो त्यो every day finding new motivation to continue what you're doing is a very different struggle. And the whole process, when you look around and see people that give you more hope, I think it's a very powerful space to be in. Very powerful space. Right? And it's necessary when it's like, if you're trying to do something different, it's going to be very difficult. So make sure that you are with a group of people that are trying to do something on their own as well, so that you share and also keep motivating each other. So I think USYC definitely was that space for me at that time. So if you want to come out from the comfort zone and maybe if you want to enter into the magic zone, it takes time. A lot of struggle. A lot of struggle. There's no magic zone. Yeah, it's a lot of struggle. If you want to see that happen, I think त्यो जोनबाट बाहिर चाहिँ आउनुपर्छ जस्तो लाग्छ. And I believe a lot of people have already proven themselves experimentally पनि काम गरेर, because comfort zone मै बस्ने नबस्ने आफ्नो आफ्नो प्रिफरेन्स र चोइसको कुरा आउँछ होला. So USYC मेरो लागि पनि दाइ हैन, it's been a wonderful platform to reconnect with people. So त्यो time and again catch up हुने, कुरा गर्ने and what's going on भन्ने कुराहरु, म एउटा इन्डस्ट्रीबाट बिलोङ गर्छु, एउटा सेक्टरबाट आइराछु भने कुनै अर्को इन्डस्ट्रीबाट आउने मान्छेहरुसँग त्यो कन्भर्सेसन, ongoing conversation हुने. So it's a very wonderful platform. That is why I think we are connected as a pani. Yes. Thank you very much for your time. Thank you so much. Wonderful conversation. We definitely had a wonderful conversation. We look forward to make this conversation more meaningful in days to come. Yo bande, ajuko time ko lai feri pani thank you bhanna chahanchu. Thank you so much. Thank you very much.